Hello, my dear friends. Welcome to my channel. Don't forget to like, share, subscribe, and press the bell icon. Okay, good morning, class. Good Good morning, morning, sir. sir. Morning, sir. Good morning, sir. स्वागत दिए मैले अलिकति टेक्निकल्ली यता बिबिए बिबिएमको मर्निङमा पनि क्लासेसहरू रन भइरहेछ टेक्निकल अलिकति माइक्रोसफ्टमा मैले एसिस्ट गर्नको लागि उतातिर जानु पर्यो द्याट्स वाइ आई गट लेट एन्ड सो वी हेभ मोर देन 60 प्लस स्टुडेन्ट्स 70 प्लस स्टुडेन्ट्स अब हामी अगाडि बढौँ yes, in a previous discussion, we covered the topics like labor market issues, right? हामीसँग चाहिँ लेबरको इस्युजहरू मार्केटको इस्युजहरू के छन् हाउ द्याट हुन्छ नि क्रिएटेड द प्रब्लम्स टु द सोसाइटी भन्ने कन्सेप्टमा हामीले थोरै चर्चा परिचर्चा गर्ने कोसिस गरेका थियौँ एन्ड सिमिलरली हामीले अर्को टपिक्सहरूलाई पनि कभर गर्छौँ एट द वे फरेन इम्प्लोइमेन्ट इस्युज भनेर वी स द डिफ्रेन्ट हुन्छ नि द डाइमेन्सन्स different atmospheres of the foreign employment होइन हामीसँग चाहिँ so two kind of the हुन्छ large number of the people are moving to the foreign countries for seeking the job and to make their life sustainable and as we discussed before of course the people those who are moving to the foreign countries in order to generate the income through that employment opportunity of course the most of the kind of the employees were not having the sufficient skills knowledge and the ability हामीसँग अनस्किल लेबरहरू चाहिँ के थियो अधिकतम अनस्किल लेबरहरू थियो भन्ने तथ्याङ्कहरू डेटाहरू चाहिँ हामीले विगतका डिस्कसनहरूमा गऱ्यौँ स्किल मेन पावरहरू चाहिँ अझै हामीसँग के छ धेरै कम छ र त्यसलाई हामीले कम्पेरिजन लिटरेसी रेटसँग पनि अझ हामीले कम्पेरिजन गरेर हेरेका थियौँ जुन 65% प्लस अराउन्ड 65-66%को लिटरेसी रेटमा नेपालको एउटा चाहिँ साक्षरता दर उभिएको छ भने पछाडि सो द्याट इज अल्सो द इन्डिकेटर एन्ड विच सोज द रिलेसनसिप विथ द कन्डिसन्स अफ द इम्प्लोइज होइन इम्प्लोइजहरूको कन्डिसन्सका कुराहरू र तिनीहरूले चाहिँ पर्स्यु गर्ने नलेजका कुराहरू एबिलिटिजका कुराहरूलाई पनि सर्टेन लेभलमा त्यसले इन्डिकेट गर्छ त्यो कन्डिसनमा हामीले डिस्कसन गरेका थियौँ सो अफकोर्स यसमा चाहिँ डिफ्रेन्ट यसमा फरेन इम्प्लोइमेन्टका सँग रिलेटेड इस्युजहरू पनि धेरै छन् जस्तो हामीले हिजो डिस्कसन गरेको जस्तै गरेर प्रोडक्टिभ युज अफ दि रेमिटेन्सका कुराहरू अब एज यु डिस्कस बिफोर अफकोर्स ह्युज अमाउन्ट अफ द मनी अर द इन्कम सो द्याट वाज जेनेरेटेड बिकज अफ द के त रेमिटेन्स नेपाल कन्टेक्स्टमा सो त्यति हुँदाहुँदै पनि यसलाई प्रोडक्टिभ युटिलाइजेसनका कुराहरू काइन्ड अफ यसमा चाहिँ डिफ्रेन्ट हुन्छ नि नेसनल डेभलपमेन्टका कुराहरूमा इभन सोसल डेभलपमेन्टका कुराहरूमा चाहिँ जस्तो युटिलाइज गर्ने कुरामा चाहिँ क्वेसनेबल छ भन्ने कुराहरू छ यसमा चाहिँ सो स्किल काइन्ड अफ द डेभलपमेन्ट अफ द हुन्छ नि यस वर्कर्सका कुराहरू त्यो कुरा पनि हामीले समग्र रूपमा चाहिँ प्रब्लम्सको रूपमा हामीले हेरेका थियौँ सो तिनै कुराहरू भइहाल्यो मैले समराइज फर्म यसलाई डिस्कसन गर्दैछु यसमा एन्ड अर्को द मेजर प्रब्लम भनेको मेबी हामीले जस्तो यसलाई अझ रिसर्चकै बेसबाट हाइलाइट गर्न सके भए राम्रो हुन्थ्यो पर हामीले अलि एटलिस्ट यसलाई सर्फेसमा भए पनि सोसल इस्युजहरूलाई पनि हाइलाइट गरौँ एन्ड अफकोर्स हुन्छ नि वान पार्ट अफ दि एउटा चाहिँ साइनिङ पार्ट अफ द पिपुल अर लाइफ अफ द पिपुल भनेको चाहिँ अफकोर्स दे आर बिङ एबल टु जेनेरेट द मनी हुन्छ नि बाई मुभिङ टु द फरेन कन्ट्रिज बट अन द अदर ह्यान्ड द वान दोर्स एन्ड द स्याडो पार्ट अफ द सोसाइटी इज द्याट होइन यसले के गर्छन् जस्तो इभन ग्रोइङ चिल्ड्रेन्स आर नट ह्याभिङ द प्रपर केयर अफ द फ्यामिली इभन फ्यामिलीमा डिभोर्सका केसेसहरू पनि म्याक्सिमम भइरहेछ द्याट मिन्स इट हेज क्रिएटेड द सोसल इस्युज हामीसँग जुन आत्मीयता छ हस्बेन्ड एन्ड वाइफको अथवा चाहिँ मदर एन्ड फादर हुन्छ नि सन एन्ड डटर्स एन्ड अब त्यो खालको फ्यामिलीको स्ट्रक्चरमा ग्रो अप भएको सोसाइटिजहरू अब हामीसँग के देखिन्छ भन्दाखेरि अब मोस्टली त स्टिल पनि हामीले देख्यौँ सिनारियो इभन फिमेल काइन्ड अफ द पिपुल हुन्छ नि द इभन वुमेन आर जोइनिङ टु द जब्स एन्ड सो यो चाहिँ इन्क्रिजिङ ट्रेन्डमै छ अहिलेको कन्टेक्स्टमा सो अफकोर्स
higher level of freedom is given there. Not only freedom, because of the social awareness, because of the supportive environment of the family and husband bhanou, and female are of course doing their best. About यसको अर्थ चाहिँ they are not having skill भन्ने होइन, they do have skills, knowledge and ability, but so because of the lack of opportunity. So हाम्रो सोसल स्ट्रक्चरको रिजल्ट गर्दा पहिला चाहिँ घरैमा बस्ने अवस्थाहरू, गृहिणीको रूपमा चाहिँ धेरै महिलाहरूले आफ्नो जीवनलाई यापन गर्नुपर्ने परिस्थिति, जटिल परिस्थितिहरू थिए विगतमा. स्टिल रिमोट एरियामा हामीले टु बी अनेस्ट, इभन काइन्ड अफ दि आइसोलेटेड एरिया भनौँ, जो पिछडिएको ठाउँहरू भन्छौँ जियोग्राफिकल्ली, ट्रान्सपोर्टेसनको हिसाबले, एजुकेसनको हिसाबले डिफ्रेन्ट एरियाजहरूमा जो अझै पनि हाम्रो रुरल एरियाजहरू छन्, स्टिल वी डु सी द दिस टाइप अफ दि वर्स्ट सिचुएसन. हामीलाई अझै पनि टेरिबल सिचुएसनहरू नभएका होइनन्. बट कम्पेरिटिभली चाहिँ हामी के छौँ भने इभन नेपालकै कन्टेक्स्टमा पनि एजुकेटेड फिमेल आर मोर. अब हामीले हेर्ने हो भने अहिले चाहिँ कलेज, युनिभर्सिटी, हायर लेभलको एजुकेसन्सहरूमा फिमेलहरू पनि अब अझ निकै अगाडि नै देखिन्छ. सो द्याट्स वाइ समहाउ हामी कहाँनिर रिलेट गरिरहेछौँ भने ड्यु टु द्याट हुन्छ नि दि अफकोर्स दि माइग्रेसन भनौँ, माइग्रेसन एक किसिमले सर्ट पिरियड अफ माइग्रेसन फर द इम्प्लोइमेन्ट अपर्च्युनिटी. त्यो हुने बेलामा चाहिँ जस्तो अघि हामीले भन्यो सोसल इस्युजहरू चाहिँ जन्मिएको छ, प्रोपर केयरका कुराहरू फ्यामिलीलाई अथवा जुन फ्यामिलीको इन्टिमेसीका कुराहरू छ यसमा प्रोपर केयरहरू हुन नसकेको. त्यसमा त्यो यङ पिपुलका मात्र कुरा होइन, आइ एम नट टकिङ ओन्ली अबाउट द चिल्ड्रेन अफ द फ्यामिली, दोज हु आर नट गेटिङ अर ह्याभिङ द प्रोपर केयर. किनभने हामीले जति न्युक्लियर फ्यामिलीहरू हुँदै जान्छ त्यति टफ सिचुएसन हुने कन्डिसन्सहरू रहन सक्छ फ्यामिलीहरूको टाइम दिने कुराहरूको लागि. बट एट द सेम टाइम अफकोर्स वी डु सी द भेरी हुन्छ नि स्याडो पार्ट अफ द सोसाइटी relating to the old age people. हामीले सिनियर सिटिजन्सहरू भनिरहन्छौँ. अफकोर्स दे आर अल्सो नट बिङ एबल टु टेक द प्रोपर केयर फ्रम द फ्यामिली. अब हाम्रो कन्ट्रीमा त द मेजर रेस्पोन्सिबिलिटी गोज टु द हुन्छ नि अफ स्प्रिङ, सन्ततिहरूलाई नै जान्छ. जस्तो प्यारेन्ट्सहरूको केयर गर्ने, चाइल्डहरूको केयर गर्ने भन्ने कुराहरू चाहिँ जस्तो गभर्मेन्टको प्रोभिजन भनेको खासै त्यो वृद्ध भत्ता बाहेक अरू खासै गभर्मेन्टको फेसिलिटिजहरू नेपाल कन्टेक्स्टमा छैन. अब न त पेन्सनको फेसिलिटिजहरू छ, जब होल्डरहरूको केसमा त केही कुराहरू हुनसक्छ, सोसल सेक्युरिटीका कुराहरू हुनसक्छ, अरू कुराहरू हुनसक्छ. बट नेप्लिज कन्टेक्स्टमा चाहिँ यो एकदम वर्स छ. अफकोर्स द्याट इज हुन्छ नि साइनिङ पार्ट अफ द सोसाइटी, ब्युटिफुल हुन्छ नि एकदम पार्ट अफ द सोसाइटी त भनौँ. बट त्यो प्रब्लमले गर्दाखेरि इभन त्यो चाहिँ सोसल डिस्टेन्सहरू अहिले हामीले भनिरहेछौँ. जस्तो कोभिडको टाइममा एक्ज्याक्टली इन द सेम वे दे आर ह्याभिङ द डिस्टेन्स. सो डिस्टेन्स बिट्विन द हुन्छ नि द फ्यामिली, त्यो रिजनले गर्दाखेरि सोसल प्रब्लम्सहरू चाहिँ निकै क्रिएट भएको छ. नट ओन्ली द्याट होइन, देन इफ यु सी दस होइन, इफ यु अब्जर्भ द रियालिटी, हामीले डेटा तथ्याङ्कका कुरामा आफ्नो डिस्कसन गर्ने एउटा पाटो छ. बट सिम्पली पनि हामी के देख्न सकिन्छ, त्यो एउटा चाहिँ वैदेशिक रोजगारी आफैमा चाहिँ समस्या नहोला, तर यसको रिजनले गर्दाखेरि यसमा चाहिँ सोसाइटीमा क्रिएट हुने इम्प्याक्टहरू को हामीले चाहिँ सामान्य अनुमान र विश्लेषण गर्न सकिन्छ. सो एग्रिकल्चर सेक्टर्सहरूमा जस्तो युथहरू चाहिँ डाइभर्ट भएको छ. यद्यपि एग्रिकल्चर सेक्टर आफैमा हामीले के देखेका छौँ, एग्रिकल्चर सेक्टर इटसेल्फ इज हुन्छ नि ह्याभिङ द लेस काइन्ड अफ दि देयर इज लेस पार्टिसिपेसन अफ द पिपल इन द एग्रिकल्चर सेक्टर्स. त्यो खालको रियालिटी छ. अब किनभने इन्डस्ट्री हामी ट्रान्सफर्मेसनको फेजमा छौँ भनिरहेछौँ, हामीले डेटाहरू पनि हेऱ्यौँ प्रिभियस डेजहरूमा. इट मिन्स the people, those who used to involve in the agriculture sectors in the previous days, they are moving to the other sectors, service sectors हरूमा चाहिँ gradually increase भइरहेछ. एउटा बाई नेचर त्यो भयो. हामीसँग टेक्नोलोजिकल डिफिकल्टिजका कुराहरू, काइन्ड अफ द एडभान्स काइन्ड अफ द फार्मिङका कुराहरूमा स्टिल ल्याकिङ छ. अफकोर्स युथ पिपलहरूले दे आर नट विलिङ टु हुन्छ नि टेक द पार्टिसिपेसन इन द एग्रिकल्चर इन्डस्ट्री. त्यो कुराहरू चाहिँ छ. अब हुन त हाम्रो सोसाइटीको रिजन पनि हुनसक्छ, तर मतलब के अरे डेभलप कन्ट्रिजका केसेसहरूमा पनि जस्तो हामीले भन्यौँ, जापानमा पनि थोरै प्रपोर्सनमा एग्रिकल्चर प्रडक्सन गर्दाखेरि पनि इट इज बिङ सफिसियन्ट, दे आर अल्सो बिङ एबल टु एक्सपोर्ट द थिङ्स होइन. त्यो कुराहरू चाहिँ हामी चाहिँ मोर प्रपोर्सनहरू एग्रिकल्चरमा इन्गेज हुँदाखेरि पनि स्टिल we do get the very tough situation. Even survival, sustainability का लागि पनि त क्वेसनेबल छ. हामी चाहिँ जीविकोपार्जनमुखी खेतीहरू प्रणालीहरू अवलम्बन गरिरहेछौँ and still awareness is not there. And so maybe there are several reasons and factors being responsible to make the shift of the people, youth people, or even the people from the society
especially from the agricultural sectors to the other sectors, industrial service sectors ma move हुने reasons हरु त्यो पनि देखिन्छन्. So यो kind of the problems हरु पनि देखिन्छन् भनेको हामीले चाहिँ so due to that foreign employment opportunity and so people are being compelled to stay in the foreign countries. त्यो रिजनले गर्दाखेरि अनप्रोडक्टिभ रूपमा चाहिँ इभन हामीले बाँझे खेतीहरू राख्ने प्रणाली सिस्टमहरू छ. बरु somehow कोभिडको रिजनले गर्दाखेरि चाहिँ सर्टेन लेभलको मुभमेन्ट्सहरू चाहिँ रुरल एरियामा सो देखिरहेको हुन्छ भनेको अफकोर्स बिङ युटिलाइज द ल्यान्ड सर्टेन प्रपोर्सनमा भए पनि बाँझे छोडेका कुराहरू पनि खेती गर्न थालिएका छ. मेबी त्यो बाध्यता हुन सक्छ, त्यो फेरि इजी सिफ्ट हुने इजिली फेरि कमिङ डेजहरुमा व्हेन दे गेट फेभरेबल सिचुएसन त्यो टाइममा फेरि यिनीहरूले चाहिँ अब इजिली चाहिँ के हुन सक्छ obviously चाहिँ अर्को सेक्टर्सहरुमा शिफ्ट हुन सक्ने कन्डिसन छ. Again, so in the economic environment of our kind of the discussion in the second chapter, we are making the brief discussions of the different the variables or dimensions of the economic sectors. त्यसमा हामीले several components हरु economic dimensions हरुमा somehow making the discussion एकदम briefly. Similarly the next point मैले GDP लाई चाहिँ skip नै गरे because I know we have brought the several discussion on the top of the GDP, gross domestic product मा हामीले somehow discussion गरिसकेको हुनाले चाहिँ I think it is better not to make the repeat discussion. So income distribution को context मा I'd like to make the further discussion हैन formal discussion मा चाहिँ and यो conceptually चाहिँ हामीले income distribution अथवा आयको समान वितरण अथवा वितरण भनेर हामी डिस्कसन गरिरहेछौं several उसमा चाहिँ च्याप्टर्सहरुमा mostly the economics मा हामीले डिस्कसन गर्छौं. त्यसैको सर्ट एन्ड एउटा ब्रीफ टपिक्स डिस्कसनलाई चाहिँ हामीले यहाँनिर ल्याएका छौं. इन्कम डिस्ट्रिब्युसन that refers to the distribution of the GDP भनेको छ amongst the total population of the country हैन कन्सेप्टको हिसाबले चाहिँ. So अब यसमा चाहिँ हुन्छ नि यसमा के भन्छ भन्दाखेरि it is हुन्छ नि extent to which income is often measured by calculating how much income is earned by the different segment of the population. Normally of course हामीले चाहिँ यसमा चाहिँ इन्कम डिस्ट्रिब्युसन को प्रोपोर्सन कन्ट्रीमा डिफरेंट रिजन्सहरुमा जेन्डरको हिसाबले जियोग्राफिकल हिसाबले के छ भन्ने कुराले पनि यसमा चाहिँ अगेन इट शोज somehow it reflects the हुन्छ नि कन्डिसन अफ द इकोनोमी अफ द नेसन. सो यसमा चाहिँ यसलाई अब टेक्निकल कुराहरू छन् यसमा जस्तो गिनी कोएफिसिएन्टका कुराहरूलाई आधार मानेर पनि इन्कम डिस्ट्रिब्युसनको प्रोपोर्सन whether that is being equal or not अथवा यो इक्वल भयो कि इक्वल इन्कम डिस्ट्रिब्युसन छ कि अनइक्वल इन्कम डिस्ट्रिब्युसन छ कि कन्ट्रीमा भन्ने कुराहरू चाहिँ जेनरली जस्तो गिनी कोएफिसिएन्टहरु अथवा गिनी इन्डेक्सहरुलाई आधार मानेर डिस्कसन गरिन्छ. त्यसमा पनि हामीले भेरी ब्रिफली चाहिँ यसका फर्मुलाहरू छन्. सायद यहाँले लोरेन्स कर्भहरु के हेर्नु भएको होला अरु सब्जेक्ट्सहरुमा, तर हामीले बिजनेस इन्भाइरोमेन्टमा चाहिँ भेरी सिम्पल कुराहरु चाहिँ हामीले यहाँ चाहिँ पस्काउने काम चाहिँ गर्ने छौं. सो यो भइहाल्यो. जस्तो इन्कम डिस्ट्रिब्युसनले पनि मैले अघि भने यसले सर्टेन कुराहरुलाई इन्डिकेट गर्छ. म यसमा जानु भन्दा अगाडि यसमा सर्टेन इन्कम डिस्ट्रिब्युसनको कुराहरु चाहिँ गिनी इन्डेक्ससँग अथवा कोएफिसिएन्टसँग रिलेटेड भएको हुनाले सो आइड लाइक टु टक अबाउट दिस काइन्ड अफ द थिंग्स इन अ भेरी शॉर्ट वे. यो चाहिँ जस्तो गिनी इन्डेक्स भनेर चाहिँ हामीले मेजरमेन्ट अफ द इन्कम डिस्ट्रिब्युसन अफ द कन्ट्रीज रेजिडेन्ट्स भनेर अघि हामीले इन्कम डिस्ट्रिब्युसनको टपिकमा डिस्कसन गर्यौं. यहीसँग चाहिँ के छ रिलेटेड छ. सो यसको समराइज फर्ममा डिस्कसन गर्ने बेलामा चाहिँ यसको जस्तो भ्यालुहरु चाहिँ 0 देखि 1 सम्म रेन्ज भएको हुन्छ भन्नाले यसको चाहिँ नम्बर हुन्छ नि जस्तो गिनी इन्डेक्सको नम्बर चाहिँ 0 र 1 लाई आधार मानेर हामीले हेरिरा हुन्छौं. सो यसमा 0 र 1 ले चाहिँ इन्डिकेट गर्ने कुरा के हो त्यो सिम्पली हेरौं हामीले चाहिँ. सो नर्मली यो चाहिँ अफ कोर्स इट शोज द ग्याप बिट्विन द रिच पिपल एन्ड द काइन्ड अफ द पुअर पिपल हैन. यसमा चाहिँ जस्तो 0 ले चाहिँ के रिप्रेजेन्ट गर्छ भन्दाखेरि पर्फेक्ट इक्वालिटी हैन पर्फेक्ट इक्वालिटीका कुराहरु हैन इन्कम डिस्ट्रिब्युसनमा इक्वालिटी छ भन्ने कुरा देखाउँछ भनेको छ. जस्तो जति अमाउन्टहरु अथवा भोल्युमहरु चाहिँ 1 को क्लोज टु द 1 चाहिँ यसमा यहाँहरुले के रे क्लोज टु द 1 हुन्छ त्यति चाहिँ इन्कम इनइक्वालिटी चाहिँ अलि बढी हुन्छ भनेर यहाँ डिस्कसन गरेको छ. त्यसको लागि हामीले एक दुईवटा भिडियोहरु पनि डाउनलोड गरेका छौं. अहिले सपोर्ट भयो टाइमले फेभर गरेसम्म भेरी शॉर्ट पनि त्यसलाई पनि शेयरिङ होला गरौँला ताकि अलिकति सजिलो होस् भन्ने हिसाबले.
So simply just making the summary on the top of the Gini index, Gini index ma चाहिँ हामी के गर्छौं, we do see the proportion of the income distribution of the countries residents. यसमा पनि 0 र 1 को भ्यालु लाई चाहिँ हामी आधार मानेर हेर्दै छौं र यसमा 1995 2003 2010 11 को डेटाहरु छ। यसमा चाहिँ जस्तो इनइक्वालिटी मेजर गरेका डेटाहरु छ। नेपालमा जस्तो 19 to 95 को हेर्ने हो भने 0.34 हामीले अघि के भन्यौं 0 the value very closer to the 0 indicates the perfect equality of the income distribution. About the value closer to the 1 that shows the income inequality भनेर हामीले भनेको थियो, यो चाहिँ 0.34 छ हैन। and अब यसले चाहिँ सर्टेन लेभलको अब भेरी क्लोज टु द नभनौं, अब त्यसमा चाहिँ 0.34 देखिन्छ भनेको अब 00 नजिकै छ भनौं 1 को कम्प्यारिजनमा चाहिँ। 2003 मा पनि 0.41 छ, यो चाहिँ स्टिल गेटिङ हुन्छ नि इन्क्रिजिङ। 2010 मा आएर चाहिँ 0.33 चाहिँ अगेन डिक्रिजिङ भएको छ। इभन 1995 भन्दा पनि डिक्रिज भएको देखिन्छ। अफ कोर्स मुभिङ टुवर्ड्स द जेरो डिरेक्सन तिर गइराछ। अब यसमा अर्बन एरियाजको हिसाबले रुरल एरियाजको हिसाबले पनि दिएको छ यसमा। अब इफ यु जस्ट look at the figure of the urban areas हैन, जस्तो यसमा चाहिँ 0.43% थियो and नेपालको जुन एउटा ओभरअल भन्दा पनि यो चाहिँ हाई देखिन्छ 1995 मा पनि। and coming to the figure or data of the 2003-4 मा हेर्ने बेलामा चाहिँ 0.44 देखिन्छ गिनी इन्डेक्स मा पनि। भनेको again that proportion of the हुन्छ नि the proportion or number is increasing भनेको यसले चाहिँ के गर्यो इन्कम इनइक्वालिटी चाहिँ अलिकति बढाएको देखिन्छ। एन्ड सो कमिङ टु द इयर 2010 मा आइसके पछाडी चाहिँ अफ कोर्स वी डु सी लिटल बिट डिक्रिज अर डिक्लाइन इन द हैन सो काइन्ड अफ द गिनी इन्डेक्स, त्यो कुराहरु देखिन्छ 0.35 मा देखिन्छ। बट लुकिङ एट दिस रुरल एरियाजमा चाहिँ 0.31 1995 मा 0.3 चाहिँ यो 2003 मा चाहिँ 0.35 र 2010 मा आएर चाहिँ 0.31 देखिन्छ। प्रोपोर्सनको हिसाबले चाहिँ रुरल एरियामा चाहिँ इन्कम काइन्ड अफ द इन्कम जस्तो डिस्ट्रिब्युसनका कुराहरु फिगर डेटालाई आधार मान्ने बेलामा चाहिँ के देखिन्छ, यसमा चाहिँ लेस कम्पेयर टु द अर्बन एरियाज देखिन्छ। सो यो भयो बेसिक भेरी बेसिक कन्सेप्ट अन द टप अफ द गिनी कोफिसिएन्ट हैन। जस्तो अर्को चाहिँ हाम्रो भेरी ब्रिफ डिस्कसन हामी कन्ज्युमर प्राइस इन्डेक्समा चाहिँ डिस्कसन गर्छौं। and so यसलाई हामीले इन्फ्लेसनको रूपबाट पनि हेरिरहेका छौं, डिस्कसन गरिरहेका हुन्छौं। and so of course just going back to the concept of the inflation, and so that is the हुन्छ नि condition of the rise in the general price level भनेर हामी डिस्कसन गरिरहेका हुन्छौं मोस्ट अफ द इकोनोमिक्समा का च्याप्टर्सहरुमा, and which reflects the cost of the living अथवा इन्फ्लेसनले चाहिँ त्यो सिनारियोजहरुलाई चाहिँ डिस्कसन गरिन्छ। सो अब यसमा चाहिँ अब एभरेज हुन्छ नि एभरेज इन्क्रिज कस्ट अफ द के त टोटल बास्केट अफ गुड्स अर सर्भिसेस ओभर अ पिरियड अफ टाइम भनेर पनि हेरिरहेछौं। एन्ड कन्ज्युमर प्राइस इन्डेक्सको कन्टेक्स्टमा चाहिँ यो खालको सिनारियो देखिन्छ। जस्तो अब हामीले यसलाई डेटाको हिसाबले हेर्ने हो भने पनि फिस्कल इयर 2007-8 मा चाहिँ 5.9% देखिन्छ कन्ज्युमर प्राइस इन्डेक्स भनौं। अब 2008-9 मा 12.6 देखियो हैन। यसमा चाहिँ भनेपछि 2016 मा आउने बेला चाहिँ 5.9 चाहिँ के त यसमा चाहिँ कन्ज्युमर प्राइस इन्डेक्सको जुन प्रोपोर्सनहरु चाहिँ हामीले देख्न सकिन्छ। सो यसले पनि के गर्ने भयो भन्दाखेरि पर्चेसिङ पावरलाई चाहिँ के गरे भयो इन्डिकेट गर्ने कामहरु गर्छ। त्यसो भएको हुनाले पनि यसको मिनिङ चाहिँ ग्रेड्स इकोनोमिक काइन्ड अफ द टर्मिनोलोजिजहरुको डिस्कसन गर्ने बेलामा भन्ने हिसाबले हामीले चाहिँ यसलाई थोरै ब्रिफली हाइलाइट गर्ने कामहरु चाहिँ सु गर्यौं। र यो भन्दा अगाडि चाहिँ हामीले एक्सचेन्ज रेटका कुराहरु पनि सर्टेन कुराहरु गरिसकेका छौं। अनइम्प्लोयमेन्ट रेटका प्रोपोर्सनहरुमा हामीले डिस्कसनहरु गरिसकेका छौं। र रिसेन्टली चाहिँ हामीले के त गिनी कोफिसिएन्ट अथवा इन्डेक्समा हामीले डिस्कसन गर्यौं। त्यो कुराहरु चाहिँ हामीले हेर्यौं। सो अब यसमा चाहिँ जस्तो हामीले जस्तो इन्फ्लेसनकै कुराहरु गरिरहने बेलामा चाहिँ जस्तो फर्म्सहरुले चाहिँ जेनरली जस्तो इन्फ्लेसन्सहरु चाहिँ लो अथवा चाहिँ स्टेबल भएकोलाई प्रिफर गरिन्छ। अब यसमा सेभरल कुराहरु छन्। हामीले चाहिँ यसमा चाहिँ
अब इन्फ्लेसनलाई अझ हामीले डिस्कसन गर्ने हो भने त यसका कजेसहरू फ्याक्टर्सहरू यसका टाइप्सहरू पनि यहाँहरूले डिस्कसन गरिसक्नु भएको छ इकोनोमिक्समा हैन यस्तो डिमान्ड पुल पुस भनेर इन्फ्लेसनहरू अथवा यसका जुन अर्को टाइप्सहरूमा चाहिँ यस्तो यसका लेभलहरूमा लेभल अफ इन्फ्लेसन भनेर क्रिपिङ फेजको इन्फ्लेसन भनेर जस्तो 1 to 3% सम्मको इन्फ्लेसन 3 to 6% सम्मको इन्फ्लेसन 6 to 9 अथवा यसरी नै डिफ्रेन्ट क्याटेगोरिजहरूमा इन्फ्लेसनलाई चाहिँ अब जस्तो वाकिङ हैन अथवा त्यसमा चाहिँ हुन्छ नि रनिङ भनेर त्यो इन्फ्लेसनका रेटहरूलाई चाहिँ यहाँले डिस्क्राइब गरिसक्नु भएको छ सो द्याट्स वाइ यसमा चाहिँ अब यसमा चाहिँ जस्तो अनसर्टेन्टिजहरू हुनसक्छ भन्ने हिसाबले अब त्यो कुरालाई चाहिँ अलिकति मध्यनजर राखिन्छ बिजनेसले चाहिँ त्यही कुराहरू चाहिँ हामीले थोरै हाइलाइट गरेको ओके यो नै कुराहरू भइहाल्यो एकैछिन है मैले मेरो स्लाइडहरूमा एक दुईवटा पोइन्टहरू मिसिङ भइरहेछ मैले यो अर्को स्लाइडलाई चाहिँ ओपन गर्दै गर्छु Okay, before moving to the structure of Nepal's foreign trade, हामीले briefly यो पनि हेरौँ इन्ट्रेस्ट रेटलाई पनि हामीले डिस्क्राइब मात्र गरौँ कन्सेप्चुअल काइन्ड अफ द एंगलबाट चाहिँ अब डिस्क्राइब भन्दा पनि यसको काइन्ड अफ द जस्तो असरको कुराहरू हामीले रियलाइज गर्न सक्छौँ एज अ बिजनेस पर्सन भन्ने हिसाबले जस्तो अब देयर इज ग्रेट रोल अफ द काइन्ड अफ द इन्ट्रेस्ट रेट इभन इन द काइन्ड अफ द बिजनेस अथवा पिपुलहरूको लागि चाहिँ सो किनभने लेन्डिङ प्रोसेसहरूसँग अथवा बिजनेसको फ्लरिसका कुराहरूसँग चाहिँ यसको कनेक्टिभिटी रहेको छ भन्ने हिसाबले सो अफकोर्स हामीले नर्मली फाइनेन्सियल इन्स्टिट्युसन्सहरूलाई चाहिँ वी डु कन्सिडर द फाइनेन्सियल इन्स्टिट्युसन्स एज दि सोर्स अफ दि हुन्छ नि द डेप्ट होइन बिजनेसको लागि अथवा चाहिँ पर्सनल अथवा बिजनेस काइन्ड अफ दि एक्टिभिटिजहरू रन गर्नको लागि चाहिँ हामीले फाइनेन्सियल इन्स्टिट्युसन्सलाई चाहिँ मेजर की काइन्ड अफ दि मेजर की पार्ट अफ द बिजनेसको रूपमा चाहिँ हामी हेर्ने काम गर्छौँ यहाँहरूले म्युट गरिदिनु होला यसमा चाहिँ अफकोर्स इन्ट्रेस्ट रेटहरू हायर हुने बेला म्युट गर्नु होला सङ्गीता थापाजीको अनम्युट भइरहेछ ओके ओके फेरि अनम्युट भयो म आफै म्युट गरिदिन्छु बक्नुहोस् है त यहाँ सबै म्युट अल गरेँ मैले तपाईहरु बोल्नु पर्यो भने चाहिँ सेल्फ अनम्युट गर्नु होला सो वी आर टकिङ अबाउट के त काइन्ड अफ द इन्ट्रेस्ट रेट नर्मली चाहिँ के त जस्तो डिफ्रेन्ट काइन्ड अफ द पोलिसिजहरु इन्ट्रेस्ट रेटमा भएका एपिरियन्सहरु अथवा जुन चेन्जेसहरुले गर्दाखेरि बिजनेसलाई ओभरअलमा फ्लक्चुएसन गर्न सक्छ बिजनेसको मोबिलिटी या मोबिलाइजेसनमा चाहिँ असर पर्छ भन्ने हिसाबले भेरी ब्रिफली हामीले डिस्कस मात्र गरेको अब यसलाई इकोनोमिक डाइमेन्सन्स भित्र सर्टेन कुरा डाइमेन्सन रूपमा चाहिँ यहाँ राख्दै हुनाले मात्रै अदरवाइज हैन यसलाई डिस्कसन नगरौँ क्रेडिट एभाइलेबिलिटीको कुराहरु भइहाल्यो अफ कोर्स that is also the major kind of the institution अथवा चाहिँ के रे यसमा चाहिँ के त the banking sectors हरुको जुन एक्जिस्टेन्स हरु फाइनान्शियल इन्स्टिट्युसन्स हरुको एक्जिस्टेन्स हरुले नि यसमा क्रेडिट एभाइलेबिलिटी को कन्डिसन छ कि छैन अथवा पोलिसिज का कुराहरु यावत कुराहरुले गर्दाखेरि जस्तो क्रेडिट एभाइलेबिलिटी हरुको कन्डिसन्स के छ भन्ने कुरालाई इन्डिकेट गर्छ obviously यो चाहिँ दिस इज डिटरमाइनिङ फ्याक्टर अफ द बिजनेस अब यसमा इभन कन्ज्युमर्स को एंगलबाट हेरौं या चाहिँ बिजनेस पर्सन को एंगलबाट हेरौं यो काइन्ड अफ द एभाइलेबिलिटी क्रेडिट एभाइलेबिलिटी को रिजन्सले गर्दाखेरि के हुन सक्छ यो फाइनान्शियल इन्स्टिट्युसन्सहरुको काइन्ड अफ द मुभमेन्ट्सहरु म्याक्सिमम हुन सक्छ हैन त्यसमा चाहिँ जस्तो फेभरेबल कन्डिसन्समा दे क्यान प्रोवाइड द हुन्छ नि सर्भिसेस टु द पिपल टु द स्टेक होल्डर्स त्यो भएको कुराले पनि जस्तो बैंकिङ इन्स्टिट्युसन्सहरु जति हेभिली जति इजिली चाहिँ कम्फर्ट तरिकाले अगाडि बढ्न सक्छ क्रेडिट एभाइलेबिलिटीको प्रोपोर्सन म्याक्सिमम हुन सक्छ एन्ड दैट इज द सोर्स अफ हुन्छ नि जेनेरेटिङ द प्रॉफिट अथवा चाहिँ हुन्छ नि बिजनेस एक्टिभिटी त्यो चाहिँ एउटा फाउन्डेसन हो क्रेडिट एभाइलेबिलिटीको कन्डिसन्सहरु कन्ट्रीमा के छ भन्ने कुराहरु बिकज दैट डिटरमाइन्स द पर्चेसिङ क्यापेसिटी अफ द इभन कस्टमर्स
and कसले एफोर्ड गर्न सक्ने नसक्ने भन्ने कुराहरू and these all things will depend upon the credit availability त्यो भएको कुराले पनि यसको पनि बिजनेसमा कनेक्टिभिटी छ है भन्ने हिसाबले मात्र हामीले जोड्न खोज्यौं अर्को बिजनेस साइकलका कुराहरू छ मोस्टली हुन्छ नि डिस्कस्ड टपिक हो यो चाहिँ and so हुन्छ नि so different kind of the phase मा हुन सक्छ different kind of the cycles हरु sometimes depression को conditions मा हुन सक्छ हैन बिजनेस साइकल का कुराहरू अब यसमा चाहिँ अल इकोनोमिक एक्टिभिटीजहरु चाहिँ के हुन सक्छ फार बिलो फ्रम द नर्मल रेट अफ द ग्रोथ हुन सक्छ भनेको लो ग्रोथ का कुराहरू लो वर्स कन्डिसन्सहरु अब यसमा जस्तो हुन्छ नि यसमा काइन्ड अफ द बिजनेस काइन्ड अफ समहाउ हुन्छ नि वर्स सिचुएसनमा रहेको छ हुन्छ भनेर हामी बेसिकली डिस्कस गरौँ अर्को बिजनेस साइकलमा यहाँले हेर्नै भएको पोइन्टहरु चाहिँ मस्टली यस प्लिज स्लाइड शेयर भएको छैन जस्तो हो म कन्फर्म गर्छु है त त्रिशा जी मैले देखे फ्रन्टमा कृष्ण जी देखे यहाँहरुले कन्फर्म गरिदिनुस् त सर त्यो इन्ट्रेस्ट रेट वाला स्लाइड देखिराछ अहिले त गुड त्यही हो म त्यसैमा छु त्रिशा जी कोमा ठीक छ अर्को म एक दुई जनालाई कन्फर्म गर्छु आस्था आयुष वर्षा जी यहाँले मलाई कन्फर्म गरिदिनुस् त इन्ट्रेस्ट रेट वाला देखिराख्नु भएको छ हो सर त्यही सर ओके त्यसो भए हो त्यसो इन्ट्रेस्ट रेट नै हो ओके त्यसो भए यहाँले चाहिँ रिफ्रेश गर्नु होला है त कसैकोमा देखेको छैन भने त्यो साइटमा टु प्रेजेन्टर भन्ने आउँछ नि त्यो क्लिक गरिदिनु ओके सायद सल्भ होला यसो कहिलेकाहीँ टेक्निकल कुरा चाहिँ यसो गर्दै गर्नु होला नभए हामी समहाउ यसलाई नेगोसिएट गरेर पनि जाउँ हामी डिफिकल्ट कन्डिसन्समा छौँ यद्यपि इन्टरनेटको कन्डिसन्सहरु नेपालमा कस्तो छ हामी सबै अवगत छौँ ओके दुःख कष्ट गर्दै अगाडि बढौँ हामीले चाहिँ के डिस्कसन गरिरहेको छ जस्तो बिजनेस साइकलको जुन एउटा चाहिँ द डिफरेन्ट फेजेसहरुले पनि यो बिजनेसलाई अथवा ओभरअल काइन्ड अफ द इकोनोमिक सिचुएसन्सलाई चाहिँ इन्डिकेट गरिरहेको हुन्छ जसले गर्दाखेरि चाहिँ काइन्ड अफ द अब यसमा चाहिँ प्रोस्पेरिटीको कन्डिसन्समा मोर कन्ज्युम्सनको ट्रेन्ड हुन सक्ला डिप्रेसन रिसेसनको बेलामा द एक्सपेन्डिचर अथवा चाहिँ द कन्ज्युम्सनको प्याटर्न लो हुन सक्छ भनेको इट गिव्स अस हुन्छ नि बेसिक आइडिया फन्डामेन्टल आइडियाज हाउ द बिजनेस एक्टिभिटी विल मुभिङ अहेड इन द डिफरेन्ट फेजेस अफ द बिजनेस साइकल सो अर्को इकोनोमिक पोलिसीजका कुराहरू योभन्दा पछाडि हामी जस्तो विशेष गरेर मोनिटरी पोलिसीको सर्टेन कम्पोनेन्ट्सहरुमा डिस्कसन गर्छौं यो मोनिटरी पोलिसीको एस्पेक्ट्सहरुमा पनि र त्यस्तै गरेर चाहिँ ब्रिफली फिस्कल पोलिसीका कन्सेप्टहरुमा पनि हामीले चाहिँ थोरै चर्चा गर्ने कोसिसहरु गर्नेछौं बिकज हामीले चाहिँ अब जस्तो विगतमा पनि हामीले मोनिटरी पोलिसीलाई चाहिँ म्याक्रो इकोनोमिक काइन्ड अफ पोलिसीको रूपमा डिस्कसन गर्दै आएको छौं सो मोनिटरी सिस्टम्स हैन कन्ट्रीको कुनै पनि कन्ट्रीको मोनिटरी सिस्टमसँग अब यसमा चाहिँ रिलेटेड छ भन्ने हिसाबले यसलाई डिस्कसन गरिरहेका छौं जस्तो सेन्ट्रल बैंक इज रेस्पोन्सिबल टु मेक द फर्मुलेसन एन्ड इम्प्लिमेन्टेसन अफ द्याट थिङ्स यिनै कुराहरू छ जस्तो मनी सप्लाई र इन्ट्रेस्ट रेटका कुराहरू नर्मल यसैमा हामी डिस्कसन गर्नेछौँ सो यिनै कुराहरू भयो अब फिस्कल पोलिसीमा पनि हामी मोस्टली चाहिँ ट्याक्सेसन अथवा चाहिँ गभर्नमेन्ट स्पेन्डिङका कुराहरू चाहिँ त्यसमा हामी गर्नेछौँ विशेष गरेर जस्तो फिस्कल पोलिसीका कुराहरूमा चाहिँ मैले अहिले यति नै भने सो अर्को कुरा चाहिँ जस्तो हाम्रो ह्युमन डेभलपमेन्ट इन्डेक्स भनेर अर्को छ एउटा कन्सेप्टमा चाहिँ हामी यो चाहिँ हामी इकोनोमिक डाइमेन्सन्स भित्रको एउटा एस्पेक्टको रूपमा राखिदिएको छ यसमा चाहिँ यो पनि मोस्ट इम्पोर्टेन्ट इन्डिकेटर्सको रूपमा हेरिन्छ जस्तो यसमा चाहिँ यो पनि काइन्ड अफ दि स्ट्याटिस्टिकल टुल्स हो जसले चाहिँ कन्ट्रीजको सोशल एन्ड इकोनोमिक काइन्ड अफ डाइमेन्सन्सहरूलाई चाहिँ इन्डिकेट गर्न खोजेको छ यसमा चाहिँ सो नर्मली चाहिँ जस्तो यो चाहिँ इट इज बेस्ड अन द के त हेल्थ अफ द पिपल देयर लेभल अफ द एजुकेसन एटेनमेन्ट हैन देयर स्ट्यान्डर्ड अफ द लिभिङ त्यो आधारमा चाहिँ यसलाई चाहिँ प्रेजेन्ट गर्ने कोसिस गरेको हुन्छ यो चाहिँ ह्युमन डेभलपमेन्ट इन्डेक्सहरुमा चाहिँ सो त्यसो भएको हुनाले यसमा जस्तो ह्युमन डेभलपमेन्टको एस्पेक्ट्समा चाहिँ एचिभ गरेका सर्टेन कुराहरूलाई चाहिँ यसले प्रेजेन्ट गर्न खोजेको हुन्छ जस्तो एसडिआईले चाहिँ हामी ह्युमन डेभलपमेन्ट इन्डेक्सलाई चाहिँ समरी मेजर अफ द के त एभरेज एचिभमेन्ट भनेर हामी बेसिकली भन्न सक्छौं अब जस्तो यसमा जस्तो हाम्रो हेल्थ डाइमेन्सनलाई पनि यसमा चाहिँ मेजर गरिन्छ अथवा कन्सिडर गरिन्छ जस्तो लाइफ एक्सपेक्टेन्सी रेटका कुराहरूलाई हामी फोकस गर्छौं हैन लाइफ एक्सपेक्टेन्सी जस्तो मान्छे बाँच्ने दरहरुको रेटहरुलाई हेर्छौं
एजुकेसन डाइमेन्सनका कुराहरू पनि हामी नर्मल यसमा फोकस गरेर हुन्छौँ, स्ट्यान्डर्ड अफ लिभिङका कुराहरू पनि हेरेर हुन्छौँ, जस्तो ग्रस नेसनल पर क्यापिटा इन्कमको आधारमा त्यो कुराहरू चाहिँ हेरिन्छ। सो यसलाई पनि जस्तो युएनडिपीहरूले धेरै कामहरू गरेको छ होइन, जस्तो यसलाई पनि जस्तो अब डिफ्रेन्ट कन्ट्रिजहरूलाई चाहिँ डिफ्रेन्ट क्याटेगोरिजहरूमा डिभाइड गरेर यसले हेरेको छ अथवा एक्सप्लेन गरेको छ युनाइटेड नेसन डेभलपमेन्ट प्रोग्राम्सहरू युएनडिपीले चाहिँ। अब यसमा जस्तो लो ह्युमन डेभलपमेन्ट एसडिआई स्कोर भएको भनेर कस्तोलाई भन्ने भनेर उसले सर्टेन एउटा क्राइटेरियाहरू बनाएको छ। फर इक्जाम्पल 0 to 0.00 एन्ड 0.5 को बिट्विनमा भएको भ्यालु चाहिँ कुनै कन्ट्रीले फलो गरिरहेछन् भने त्यो चाहिँ के त लो ह्युमन डेभलपमेन्ट इन्डेक्स अथवा चाहिँ एसडिआई स्कोर्स भएको कन्ट्री मानिने भनेर भनेको छ। मिडियम खालको ह्युमन डेभलपमेन्ट भनेर चाहिँ उसले 0.5 एन्ड 0.8 को बिचको एउटा फिगरहरूलाई दिएको छ उसले चाहिँ मेजर गर्ने कुराहरू। हाई ह्युमन डेभलपमेन्ट भएको भनेर चाहिँ यदि भ्यालु चाहिँ 0.8 देखि 10 को बिट्विनमा भयो भने चाहिँ त्यसलाई चाहिँ हाई डेभलपमेन्ट के अरे हाई एसडिआई स्कोर भएको कन्ट्रिजहरू मानिने छ भनेर उसले चाहिँ स्लाइटली एउटा चाहिँ काइन्ड अफ एउटा फिगरहरू उसको मेजरमेन्टको स्टाइल्सहरू चाहिँ डिस्कसन गरेको थियो। सो 2016 को जस्तो 2017 को युएनडिपी को जस्तो रिपोर्टलाई हेर्ने हो भने जस्तो नेपालकै कन्डिसनमा पनि 144th 144औं पोजिसन्समा पर्छ, जसमा चाहिँ एसडिआई चाहिँ हाम्रो के देखिन्छ 0.558 देखिन्छ भनेको आउट अफ 188 कन्ट्रिजमा हामी चाहिँ 144औं स्थानमा रहेछ। अब यसमा चाहिँ जस्तो हामीले यो कन्डिसन्सहरू देखिरहेछ भनेको यसमा चाहिँ ह्युमन काइन्ड अफ द डेभलपमेन्ट इन्डेक्सले चाहिँ सेभरल जुन एउटा चाहिँ हेल्थ सेक्टर्समा एजुकेसन सेक्टर्समा स्ट्यान्डर्ड अफ द लिभिङ सेक्टर्समा चाहिँ कुन लेभलको डेभलपमेन्टहरू भएको छ त भन्ने कुराहरू देखाउँछ। हुन त यहाँहरूले टेबलहरू पनि हेर्नु होला, टेक्स्टमा एभाइलेबल होला यसमा चाहिँ जस्तो कम्पेरिटिभली चाहिँ जस्तो डिफ्रेन्ट एजका के अरे टाइम पिरियडका चाहिँ त्यहाँ चाहिँ फिगरहरू दिएको हुनसक्छ बुक्सहरूमा, त्यसलाई एकचोटि हेर्नु होला डेटाहरूलाई। सो नेक्स्ट टपिक फर आवर डिस्कसन इज सोसियो इकोनोमिक डाइमेन्सन्स होइन। सोसियो इकोनोमिक डाइमेन्सन्समा चाहिँ हामी त्यही सिम्पल कुराहरू नै डिस्कसन गरिरहेको छौँ, यद्यपि यो इजी टपिक्सहरू छ। जस्तो हामीले चाहिँ वी डु सी द पपुलेसन, द प्रपोर्सन अफ द पपुलेसन, किनकि हामीले चाहिँ जस्तो यसलाई हामीले भनिरहेको छौँ चाइनाको मार्केटलाई हेरिरहेछौँ होइन, ड्यू टु द ह्युज पपुलेसन साइज अफ द चाइना, इभन द मार्केट अफ द इन्डिया, इट क्रिएट्स द हुन्छ नि द ह्युज अपर्च्युनिटी टु द बिजनेस अर्गनाइजेसन, टु द बिजनेस पिपुल, किनभने कन्जुम्सनको प्रपोर्सनहरू बढी हुने चान्सेसहरू अभियसली त्यहाँ भइहाल्छ। पपुलेसनको स्ट्रक्चरले चाहिँ त्यो कुराहरू डिटर्मिन गरिरहेको हुन्छ। द्याट्स वाइ हामीले हाम्रो कन्ट्रीको पपुलेसन कति छ भनेर डिस्कसन त गरिराख्नु परेन, बट समहाउ जस्ट हुन्छ नि टकिङ अबाउट द स्ट्रक्चर अफ द पपुलेसन अफ द कन्ट्री, इट रिफ्लेक्ट्स द बिजनेस पोटेन्सियालिटी, त्यो हिसाबले हेर्छौँ। अब यसमा चाहिँ अब यो मात्र इन्डिकेटर चाहिँ होइन है, फेरि पपुलेसन ग्रोथ हुनु मात्र फेरि कन्जुम्सन बढ्छ अभियसली, तर कुन टाइप्सका प्रडक्ट्सहरू कन्जुम्सन बढ्छ भन्ने कुरा चाहिँ अगेन सो द्याट डिपेन्ड्स अपन द एफोर्डेबिलिटी अथवा चाहिँ इन्कम ग्रुप्सहरूको जुन प्रपोर्सनहरू के छ भन्ने कुरामा डिटर्मिन रहलान्। सो त्यसो भएको हुनाले यसमा चाहिँ even the population composition of the country should be analyzed with the other kind of the हुन्छ नि the indicators, अरू एलिमेन्ट्सहरूलाई पनि हेरेर चाहिँ the कन्जुम्सनको प्याटर्नहरू, अब ट्रेडको प्रोबेबिलिटी, बिजनेसको प्रोबेबिलिटी छ कि छैन भन्ने कुरा चाहिँ हेर्न आवश्यक छ। बट सिम्पली जस्ट लुकिङ एट द पपुलेसन साइज, अब त्यसले मात्र सबै कुरालाई डिटर्मिन नगर्न सक्छ। जस्तो हामीले चाहिँ अब यसमा जस्तो हामीले समटाइम्स लोवर पपुलेसन भएको कन्ट्रीहरूमा पनि हामीले के देख्न सकिन्छ, यस वी क्यान सी द स्ट्रङ काइन्ड अफ द एफोर्डेबल क्यापासिटी अफ द पिपुल अर अफ द सिटिजन, अनि त्यहाँको जनताहरूको चाहिँ त्यो खालको कन्डिसन्सहरू पनि हुनसक्छ। मेबी द कन्ट्री माइट बी हुन्छ नि इकोनोमिकली स्ट्रङ्गर देन अदर कन्ट्री, अब सानो छ भन्दैमा चाहिँ त्यो चाहिँ विकसित नभएको छ, त्यसमा चाहिँ कन्जुम्सन क्यापेबिलिटी छैन, एफोर्डेबिलिटी छैन भन्ने कुरा चाहिँ गलत कुरा हो। त्यसो भएको हुनाले नट टु ह्याभ द रङ काइन्ड अफ अन्डरस्ट्यान्डिङ ओभर द पपुलेसन स्ट्रक्चर, सिम्पली सर्फेसमा चाहिँ इट सोज द अपर्च्युनिटी बिजनेसको एक्सपान्सन, तर बट अन द अदर ह्यान्ड अफकोर्स
इभन हुन्छ नि लोवर साइज अफ द पपुलेसन विल डेफिनेटली इन्डिकेट द गुड कन्डिसन अफ द इकोनोमी अथवा त्यसमा कन्ज्युम्सन क्यापेसिटीहरू चाहिँ उसले चाहिँ हाइलाइट गर्न सक्ने अवस्थाहरू चाहिँ रहन सक्छ। त्यसो भएको हुनाले यो एउटा प्यारामिटर चाहिँ हो, यसले चाहिँ जस्तो बिजनेसको पोटेन्सियालिटीलाई हाइलाइट गर्ने एउटा चाहिँ इन्डिकेटरहरू चाहिँ हो। त्यसो भएको हुनाले नेपालको जस्तो पपुलेसनको फिगरहरूमा म जान चाहन्न। अब सेभरल थिङ्सहरू चाहिँ अब यहाँहरूले पनि एक्सप्लोर गर्नु होला, यसमा हिडन चिजहरू। सिम्पली मैले यति भने जस्तो पपुलेसन डेन्सिटीका कुराहरूमा थोरै हामीले चर्चा गरौँ। यसमा चाहिँ यसलाई चाहिँ नम्बर अफ द पिपुल होइन पर युनिट अफ एरिया भनेर पनि हामीले डिस्कसन गर्छौँ यसलाई चाहिँ। सो जस्तो युजली हुन्छ नि यसमा चाहिँ काइन्ड अफ द एउटा यसको डेफिनेसनको हिसाबले चाहिँ पपुलेसन डेन्सिटी इज द नम्बर अफ द पिपुल पर युनिट अफ एरिया युजली होइन कोटेड फर द काइन्ड अफ द स्क्वायर किलोमिटर्स भनेर भनेको छ। अब इट मिन्स अब सिम्पली अब इट इज नथिङ बट इट सोज द काइन्ड अफ द हुन्छ नि इट सोज द काइन्ड अफ द प्याटर्न अफ द पपुलेसन लिभिङ इन डिफ्रेन्ट एरियाज होइन। डिफ्रेन्ट एरियाजमा चाहिँ प्रपोर्सन अफ द पिपल लिभिङ इन द काइन्ड अफ द के द स्पेसिफिक एरियाज त्यो कस्तो छ भन्ने कुरा देखाउँछ। सो यसमा चाहिँ कुनै प्लेसेसहरू अभियसली हामी मोर पपुलेटेड देख्छौँ, द सर्टेन एरियाजहरू चाहिँ के हुनसक्छ अब यसमा चाहिँ लेस पपुलेटेडहरू देख्छौँ भन्नाले लेस डेन्सिटीहरू देख्छौँ यसमा चाहिँ। अब जस्तो हामीले जस्तो चाहिँ वर्ल्ड ब्याङ्कको 2016 को सानो एउटा रिपोर्टलाई हामीले पस्काउँ, पपुलेसन डेन्सिटी अफ नेपाल भने चाहिँ 1961 को 1 को फिगरलाई हेर्ने हो भने पनि त्यहाँ चाहिँ 71 भनेर भनिरहेछ। जस्तो त्यो चाहिँ लगभग 2016 मा आएर चाहिँ इन्क्रिज भएर 202 देखिन्छ यसमा चाहिँ। भनेको यसमा के देखिन्छ चेन्जिङ प्याटर्नहरू पपुलेसनको डेन्सिटीको चेन्जिङ प्याटर्नहरू चाहिँ हामी रियलाइज गर्न सक्छौँ। सो अफकोर्स अब हाम्रो जस्तो 2011 को जुन पपुलेसन सेन्ससकै डेटालाई हेर्ने हो भने पनि 50.2% चाहिँ हाम्रो जस्ट टोटल पपुलेसनको 50.2% अफ द के त टोटल पपुलेसनको 30% चाहिँ तराई रिजनमा मात्रै चाहिँ बस्छ अथवा बसोबास गर्छ भन्ने कुराहरू देखाएको छ 2011 को पपुलेसन सेन्ससले। अब त्यसमा चाहिँ जस्तो त्योभन्दा पछाडि आएर चाहिँ जस्तो हाम्रो के देखिन्छ भने जस्तो 6.7% चाहिँ हिल्ली रिजनहरूमा को पपुलेसन डेन्सिटीहरू देखिन्छन् हिमालयन रिजनहरूमा चाहिँ। सो काठमाडौँमा अफकोर्स काठमाडौँ डिस्ट्रिक्टमा हायर पपुलेसन डेन्सिटीका कुराहरू हामी रियलाइज गर्न सक्छौँ। त्यो डिफ्रेन्ट फिगर्सहरू छ भनेको सिम्पली वाट वी क्यान से इज द्याट इन अ समरी हामीले के भन्न सक्छौँ भन्दाखेरि त्यो पपुलेसन डेन्सिटी प्रपोर्सन अफ दी हुन्छ नि द पिपल लिभिङ इन द डिफ्रेन्ट एरियाज अफ दी हुन्छ नि काइन्ड अफ दिस सेगमेन्ट दोज आर लिभिङ इन द डिफ्रेन्ट सेगमेन्ट्स त्यसले पनि त्यहाँ काइन्ड अफ दी ओभर पपुलेटेड अथवा लेस पपुलेटेड एरियाजको आधारमा पनि सो मार्केटिङ स्ट्राटेजीका कुराहरू बिजनेस स्ट्राटेजीका कुराहरू चाहिँ एकर्डिङली के गर्न सकिन्छ यसले चाहिँ इन्ट्रोड्युस गर्न सकिन्छ। सो दिस इज द वे हाउ दे क्यान जस्ट लुक एट द हुन्छ नि द बिजनेस स्ट्राटेजिज। त्यो भयो। एज र अर्को सेक्स स्ट्रक्चरका कुराहरू छन्, हामीले सेभरल कुराहरू पनि डिस्कसन गरिसकेका छौँ किनभने सो ड्यू टु द हुन्छ नि एज कम्पोजिसन ड्यू टु द काइन्ड अफ जेन्डर कम्पोजिसन मेलको फिमेलको प्रपोर्सनहरू बढी या घटी हुनुको कारणले गर्दाखेरि इभन यसले चाहिँ बिजनेसलाई क्लस्टरिङ गर्ने बेलामा सपोर्टिभ रोलहरू यसले प्ले गर्न सक्छ। सो त्यसो भएको हुनाले चाहिँ हामीले चाहिँ के भन्न सकिन्छ भन्दाखेरि यसबाट कन्क्लुड गर्न सक्ने कुराहरू चाहिँ जस्तो बिलो 14-15 का पिपुलहरू चिल्ड्रेनका प्रपोर्सनहरू मेबी द इकोनोमिकली एक्टिभ पिपुलहरू जस्तो हुनसक्छ एज अफ 15 टु द 49, 60, 59 होइन त्यो एजका ग्रुपहरू पिपुलहरूको प्रपोर्सन कन्ट्रीमा चाहिँ यदि बढी अथवा घटी भयो भने त्यसले चाहिँ बिजनेसमा के इम्प्याक्ट पार्छ भन्ने हिसाबले हामीले यहाँनिर जोड्न खोजेको। सो एन्ड त्यसो भएको हुनाले पनि दिस टपिक इज भेरी इम्पोर्टेन्ट होइन। नर्मली हामीले 0 to 14 इयर्सको पिपुलहरू चाहिँ दे आर क्याटेगोराइज एज दि हुन्छ नि चाइल्ड काइन्ड अफ चाइल्ड अथवा सो डिपेन्डेन्ट पिपुलहरू भनेर। एन्ड सो जस्तो इभन 60 इयर्सभन्दा माथिका पिपुलहरू पनि अल्सो नन एज ओल्ड एज अथवा डिपेन्डेन्ट पिपुलहरूको रूपमा हामी हेर्छौँ। सो द्याट मिन्स दे आर नट इकोनोमिकली एक्टिभ इन अ कन्ट्री। सो यसमा हामीले जस्तो इकोनोमिकली एक्टिभ पिपुलहरू बढी भएको ठाउँमा चाहिँ यु क्यान इमेजिन द्याट होइन देयर इज द कन्ज्युम्सन इभन प्रोडक्टिभिटीका कुराहरू म्याक्सिमम हुन सक्छन् भन्ने हिसाबले हामी थोरै रियलाइज गर्न सक्छौँ। भनेको यो भयो हाम्रो के अरे द प्याटर्नहरू इकोनोमिक सोसियो इकोनोमिक डाइमेन्सन्सहरूमा एपियर भएका सर्टेन प्याटर्न्सहरू छन् त्यसलाई हामीले थोरै यसलाई
हाइलाइट गर्ने कोसिस गरौँ। यसमा हाम्रो कन्सेप्चुअल फ्रेमवर्ककै कुराहरूमा हामी डिस्कसन गरिरहेछौँ। यसलाई मैले 1-2वटा सर्ट एकदम 2-4 मिनटको भिडियो मात्र, टाइम त हामीसँग लेस छ, तैपनि त्यो सर्ट भिडियोजलाई मात्र यहाँ प्ले गर्न खोजेँ ताकि अलिकति एडिसनली कन्सेप्टहरू यहाँहरूले छुट्टै तरिकाले हेर्न सकुन्। कतिपय कुराहरू त यहाँ कन्ट्राडिक्टरी तरिकाले पनि प्रस्तुत भएका छ, किनभने डेटाजहरू कुन डेटालाई लिएर हामीले डिस्कसन गरिरहेछौँ भन्ने कुराले पनि स्लाइटली काइन्ड अफ द एक्सप्लानेसनमा हाम्रो डिफ्रेन्सेस आउन सक्छ। जस्तो हामीले हिजो डिस्कसन गर्ने बेलामा चाहिँ हामीले टेक्स्टमा अथवा हामीसँग अभाइलेबल भएका मटेरियल्सहरूमा चाहिँ जस्तो इभन पोभर्टी रेटहरू होइन, फार वेस्टर्न रिजनका इस्टर्न रिजनको कम्पेरिजन गऱ्यौँ, जस्तो इभन रुरल एरिया अर्बन एरियाको कम्पेरिजन गरेका छौँ। तर यहाँनिर हेर्ने बेलामा चाहिँ हामीले जस्तो डेटाहरूलाई अथवा फरक तरिकाले अथवा फरक टाइमको डेटाहरू लिएर यदि हामीले प्रेजेन्ट गर्यो भने यसको एक्सप्लानेसन चाहिँ डेफिनेटली फरक हुन्छ। एनीवे आइड लाइक टु जस्ट डिस्प्ले द काइन्ड अफ द भिडियो। एउटा चाहिँ नेपालीमै पनि छ, पोभर्टी एन्ड इनइक्वालिटी इन नेपाल भनेर डाक्टर विश्व पौडेलको, सायद यहाँहरूले पनि हेर्नुभएको छ होला। यो धेरै सर्ट छ ताकि के आइडिया होस् भनेर मैले यसलाई सेयरिङ गरेँ। एकैछिन वेट गर्नु होला यहाँ। ओके, अब चाहिँ आउँछ। असमानता र गरिबी हाल नेपालको मात्र नभएर विश्वकै चासोको विषय बनेको छ। उन्नति उन्मुख सरकार र समाजको लक्ष्य न्यायपूर्ण र समृद्ध समाज हुने भएकोले बढ्दै गएको असमानता र गरिबी चिन्ताको विषय हुनुपर्दछ। नेपालको हकमा खुसीको कुरा के छ भने गएको 25 वर्षमा गरिबीको रेखामुनि रहेका नेपालीको संख्या उल्लेख्य रूपमा घटेको छ। विक्रम सम्वत 2048मा 49% अर्थात् आधा नेपालीहरू गरिबीको रेखामुनि रहेकोमा विक्रम सम्वत 2073मा आइपुग्दा सो संख्या 21%मा झरेको छ। तर अफसोसको कुरा के छ भने यस दौरानमा असमानताको दर भने बढ्ने र घट्ने गरेको देखिन्छ। असमानता नाप्ने जिनी कोएफिसिएन्ट विक्रम सम्वत 2052मा 0.34 रहेकोमा विक्रम सम्वत 2060मा आइपुग्दा यो बढेर 0.41मा पुगेको थियो भने विक्रम सम्वत 2067मा आइपुग्दा यो घटेर 0.33मा पुगेको छ। नेपालमा दुई खाले गलत बुझाइहरू व्याप्त रहेका छन्। पहिलो, धेरैले गरिबहरू बढिरहेका छन् भन्ने गर्दछन्, जुन गलत हो। दोस्रो, धेरैले गरिबी पहाडमा बढी व्याप्त छ, तराईमा खासै छैन भन्ने विश्वास गर्छन्, जुन पनि नितान्त गलत हो। मध्य तराईमा बैंकसम्म मानिसहरूको पहुँच छैन र अशिक्षा दर पनि पश्चिमी पहाडको सरह नै छ। अझ सोचनीय कुरा के छ भने बारा र पर्सा जस्ता जिल्लाहरूको प्रति व्यक्ति श्रम उत्पादकत्व राम्रै भए तापनि उनीहरू गरिबीका विभिन्न सूचकाङ्कहरूमा मध्य पहाडका जिल्लाहरू रसुवा र धादिङ सरह नै छन्। नेपालीहरू गरिबीको रेखाबाट माथि सर्ने क्रम बढिरहेको भए तापनि यो प्रगति अस्थिर प्रकृतिको छ। हरेक 2 जना मानिस गरिबीको रेखा मुनिबाट माथि आइरहँदा 1 जना भने गरिबीको रेखा माथिबाट मुनि गइरहेको हुन्छ। नेपालीहरूलाई गरिबीबाट बाहिर ल्याउन डिप्रेसनले ठूलो भूमिका खेलेको छ। तेस्रो, नेपाल जीवनस्तर सर्वेक्षणका अनुसार एउटा नेपाली परिवारको मासिक आम्दानीको 17.61% हिस्सा डिप्रेसनबाट आउँछ। त्यसै गरी विक्रम सम्वत 2052मा मुलुकका कुल परिवारहरूमध्ये 23.4%ले डिप्रेसन प्राप्त गरिरहेकोमा उक्त संख्या विक्रम सम्वत 2060मा 31.9% र विक्रम सम्वत 2066मा 55.8% पुगेको छ। अर्थात् नेपालमा हाल प्रत्येक 2 परिवारमध्ये 1ले डिप्रेसनको आम्दानी प्राप्त गरिरहेका छन्। नेपालको गरिबी र असमानतालाई 2 घटनाले ठूलो प्रभाव पारेको देखिन्छ। पहिलो, 2046 सालको आन्दोलनपछि बढेको वैदेशिक रोजगारी। दोस्रो, 2052 सालमा सुरु भएर 1 दशकसम्म चलेको माओवादी द्वन्द्व। धेरैलाई याद नहुन सक्छ, माओवादी द्वन्द्व अघिसम्म नेपालले 5% भन्दा माथिको वार्षिक आर्थिक वृद्धि दर हासिल गरिरहेको थियो, जुन माओवादी द्वन्द्वको सुरुवातसँगै वात्तै तल झरेको थियो। गरिबी घटाउनका लागि भनेर सरकारले विभिन्न कार्यक्रमहरू सुरु गरेको छ र साथमा ग्रामीण क्षेत्रमा काम गर्दै आएका विभिन्न संस्थाहरूलाई प्रोत्साहन पनि गर्दै आएको छ र सरकारका प्राय कार्यक्रमहरू धेरैजसो विपन्न क्षेत्रहरू तथा समुदायहरू लक्षित भएर आएका छन्। यी सरकारी पहलहरूले लक्षित समुदायहरूलाई केही राहत दिएका छन्, तर अर्कोतर्फ के पनि स्पष्ट हुँदै गएको छ भने राहत गरिबी र असमानताको स्थायी समाधान भने होइन।
Hello. So let's talk about how we measure inequality, specifically the Lorenz curve and the Gini coefficient, the most often used measures. The Lorenz curve shows us what percent of people earn what percent of income. So along the horizontal axis, you see the cumulative percent of population. We line up 100% of the population from the poorest 20%, the next 20%, the next highest income 20%, all the way up here. This is the 20% of Americans with the highest incomes. So we sort of line up by incomes. And then on the vertical axis, we have the total percent of income, and that is additive also. So 20%, then the next 20%, so that's 40%, and on and on and on. So let's graph the data. The actual data here are in red, so the bottom 20% earn something like 4 or 5% of total income. That's that data point. And we match up the data to the people, and we see that basically the bottom 60% or so of Americans earn less than their, quote, fair share, earn less than 60% or whatever of their income. And that doesn't really begin to catch up until the top 20%. They earn more than 20%. So if the world, or if this country were in perfect equality of incomes, we would track along this blue line, right? 20% have 20% of the income, the next 20% have their 20%, so that would be 40% and 40%, and on and on and on. So no country has that line of perfect equality, but some countries are more equal than others. So the Lorenz curve is really useful for comparing one country to its own past or one country to other countries, but it's a little bit bulky. So we've got a shorthand way of expressing inequality using that Lorenz curve, and it's basically this. We can take the Lorenz curve, right? And it's clear that the more bowed out the Lorenz curve, or the further away it is from the line of equality, you're going to have more inequality, right? So if we shade in the area between the line of perfect equality and the actual Lorenz curve, we get area A, and the larger that area is, the more inequality we think we have. So the Gini coefficient is the area A over the area of the whole triangle under that line of perfect equality, or A plus B. So higher inequality will have a more bowed out Lorenz curve and a higher Gini coefficient. And so if a country's Gini coefficient is rising, the Lorenz curve is getting further and further away from the line of perfect equality, you're going to get something like this. So this is a larger A, and you're going to get a higher Gini coefficient. And conversely, our lower Gini coefficient correlates with a lower inequality and a Lorenz curve that is closer to the line of perfect equality. So you might be wondering what some actual data are. Here's the US, 1974, and in 2014. So our Lorenz curve is getting further away from the line of perfect equality. And can you guess what our Gini coefficient is doing? That's right, it is rising. And here's some more data. So this looks at, there's a lot of information on this slide, and it's a little bit fuzzy, sorry about that. The US redistribution does lower the Gini coefficient. So in the light blue, the top bars for each country is the Gini coefficient before redistribution, so that is taxes, transfers, and other sort of Robin Hood things that sometimes the government does, social safety nets, etc. And so we do have a lower Gini coefficient after redistribution, meaning that our redistribution is doing what it's intended to do, and that is lower the very high inequality that the US has. The UK has an even higher Gini coefficient in the year 2010, but they do even more redistribution. And you can see that, you can look at all the data on your own, but you can see all sorts of differences in the amount of pre and post redistribution Gini coefficients. Pretty interesting to see how countries handle their inequality. Ireland is notable for its massive redistribution. All right, quick check.
If a country has an income distribution that is perfectly equal, the Gini coefficient would be ओके भिडियोलाई मैले यसमा इन गरेँ यसलाई बेसिक आइडियालाई प्लस गर्न अलिकति सजिलो हुन्छ भन्ने हिसाबले केही भिडियोहरू राखेको छु अथवा सेयरिङ गर्यो हामीले कमिङ डेजमा पनि यस्तो खालको यो चाहिँ अलिकति टेक्निकल काइन्ड अफ दि कन्टेन्ट्सहरू छ त्यसो भएको हुनाले टेक्निकली अझ हामीले सेयरिङ गर्न सजिलो हुन्छ कि भन्ने हिसाबले यहाँ चाहिँ मैले सेयरिङ गरेँ ओके आजलाई चाहिँ यति गरौँ थ्याङ्क यू सो मच क्लास फेरि हामी कमिङ डेजहरूमा कनेक्सन हुनेछौँ Thanks for watching.